सबैजनाले <प़ी> रोमानिया आउँदै हुनुहुन्छ है सबैजना साथै ध्यान दिनुपर्ने कुराहरू पनि छन् यहाँनिर है ल आज चाहिँ के विषयमा टपिक रहेको छ भने रहे चाहिँ म तपाईँहरूलाई भन्न गएर सुन्नुहोस् है त चाहिँ विच मेन पावर इज द बेस्ट फर रोमानिया भनेर नेपालबाट रोमानिया भन्ने टाइपको आउँछ बुझ्नुभयो कुन चाहिँ मेन पावर राम्रो छ रोमानियामा मेरो छातीमा दाग नेपालमा देख्यो मैले मेडिकलमा सेटिङ गरेर रोमानिया गएँ रोमानिया गइसकेपछि के भन्छ अरे मेरो फेरि एक्सरे गरेर छातीमा दाग देख्यो भनेपछि मलाई नेपाल फिर्ता गर्छ कि रोमानियामै काम लिन्छु एकदम धेरै साथीहरू मेरो ओर पनि टाइप भिजै आएको छैन दाइ भन्छ है अब भिजा आइसकेँदै मलाई उडाएको छैन भन्छ नमस्कार साथी म आदित्य ठकुरी फेरि पनि आइसकेको छु रोमानियाको बारेमा केही नौलो भिडियो लिएर है आज हाम्रो भिडियो भनेको चाहिँ दुईवटा कुरामा छ है सबैजना साथीले ध्यान दिनु होला है आज चाहिँ के कुरा छ भने चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यो कुरा अन्तिमसम्म हेर्नु होला है सबैजना साथीले मलाई त के अरे लास्टमा भन्ने बानी छैन म सिधै बिचमा भन्छु जे भन्छु सत्य बोल्छु होइन ल जति पनि साथी हुन्छ सबैजनाले रोमानिया आउँदै हुनुहुन्छ है सबैजना साथीले ध्यान दिनुपर्ने कुराहरू पनि छन् यहाँनिरजी है ल आज चाहिँ के विषयमा टपिक रहेको छ भने चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु सुन्नुहोस् है त सुरुमा कुन मेन पावरबाट रोमानिया आउँदाखेरि बेस्ट हुन्छ र भिजाको लागि हामीले कस्तो कस्तो डकुमेन्ट बनाउँदा चाहिँ हाम्रो भिजा लाग्ने सम्भावना हुन्छ है र सबैजना साथीले चाहिँ मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने के कुरा भनेपछि है नेपालमा छातीमा दाग देखाउँछ है तर तपाईँले सेटिङमा रोमानिया जानुभयो नेपालबाट मेडिकल सेटिङमा मिलाएर रोमानिया जानुभयो र तपाईँको एक्सराई भयो भने तपाईँको दाग देख्यो भने तपाईँलाई नेपाल फर्काउँछ कि रोमानियामै काम दिन्छ भन्ने कुरा पनि धेरै साथीले गर्नुभएको छ है आज ती विषयहरूमा कुराकानी गर्न गइरहेको छु र जति पनि साथी हुन्छ सबैजनाले अहिले थाहा भएको होला रोमानियाको स्थिति निकै साथीहरूले काम पाउनु भएको छैन काम पाए पनि कम्पनीबाट निकालिरहेको छ किन के कारणले ती विषयमा पनि आज तपाईँहरूसँग म छलफल गर्न जान्छु सबैजना साथीले बुझ्नुपर्छ र अन्तिमसम्म हेर्नुपर्छ है ज जसले यस भिडियोलाई हेरिरहनु भएको छ भने सेयर सब्सक्राइब लाइक गरिदिनुहोस् माया गरिदिनुहोस् र आफ्नो मिठो कमेन्ट छोडिदिनुहोस् है ल जति पनि साथी हुन्छ सबैजना बेसिक कुरा म तपाईँहरूलाई भन्न गएको छु रोमनी आउनको लागि कुन मेन पावर राम्रो छ है म भन्दिनँ मैले दिएको मेन पावर नै राम्रो हुन्छ भन्ने कुरा होइन है हजुरले गुगलमा गएर सबैजना साथीले चाहिँ विच मेन पावर इज द बेस्ट फोर रोमनिया भनेर नेपालबाट रोमानिया भन्ने टाइपको आउँछ बुझ्नुभयो कुन चाहिँ मेन पावर राम्रो छ रोमानियामा जानको लागि भनेर तपाईँले चाहिँ गुगलमा सर्च गर्नुभयो भने तपाईँको एउटा लिस्ट आउँछ त्यो लिस्ट आइसकेपछि यदि तपाईँलाई थाहा भएन भने हजुरले मसँग लिङ्क माग्न सक्नुहुन्छ या म मेरो डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु है अनि त्यहाँ गएर हजुरले चाहिँ रोमानियाको मेन पावर कुन कुन छ त्यो मेन पावरमा गएर हजुरले बुझ्न सक्नुहुन्छ है कुन मेन पावर कस्तो मेन पावर भन्ने कुरा मैले हजुरलाई भनिदिइहालेँ म डिप्रिप्सनमा पनि हालिदिन्छु त्यो लिङ्क सबैजनाले त्यसमा गएर सर्च पनि गर्नु है र कुन मेन पावर राम्रो कुन मेन पावर नराम्रो भन्ने कुरा हुँदैन क्या तपाईँलाई जसले पहिले चाँडो काम गर्छ नि ती मेन पावर राम्रो सोच्नुहुन्छ त्यस्तो हुँदैन है चाँडो काम कसरी हुन्छ भने चाहिँ तपाईँलाई रोमानियामा यदि कोही कम्पनीलाई एकदम अर्जेन्ट मान्छे चाहेछ भने तपाईँको चारदेखि पाँच महिनामा वर्क पर्मिट अफर लेटर तपाईँको भिजा लागेर तपाईँ उडिसक्नुहुन्छ है अब त्यहाँ कम्पनीमा मान्छेले चाहिँ अब बिस्तारै गर्न भएपछि त बिस्तारै काम हुने सुस्त काम हुने हो होइन त्यसको लागि टेन्सन लिनु पर्दैन भिजा आउँछ तर फेक काम हुनु भएन है म पहिले पनि भन्छु फेक काम हुनु भएन ओरिजिनल काम चाहिँ हुनु है सबैको है ल साथीहरूले सुरुको टपिक त बुझिहाल्नु भयो होला कुन मेन पावर राम्रो हुन्छ भन्ने कुरा है मैले भनिहालेँ नि त हजुरलाई म डिप्रिप्सनमा लिङ्क दिन्छु त्यो मेन पावरहरू हजुरले चेक गर्न सक्नुहुन्छ र त्यसपछि हजुरलाई बेस्ट लाग्छ भने त्यो मेन पावरमा आउनु मैले देखि मेन पावर मै आएको मेन पावर राम्रो हुन्छ भन्ने छैन है ती मेन पावरले पनि ठग्न सकेको हुनसक्छ है त्यही कारणले भनेको हजुरले चाहिँ एकदम विचार पुऱ्याएर आउनु होला है सबैजना साथीले बुझिहाल्नु होला है कसरी मेन पावर चेक गर्ने र कुन तरिकाले गर्ने भन्ने कुराहरू बुझिहाल्नुभयो होला मैले त्यही भनिहालेँ नि त होइन सबैजनाले बुझ्नु होला है त्यसरी हेर्नुहोस् नभए यदि हजुरले भेट्न सक्नु भएन भने म डिस्क्रिप्सनमा दिन्छु त्यहाँबाट हजुरले बुझ्नु होला ल सब अब फर्स्टको कुरा त सबैले बुझ्नु होला है कुन मेन पावर चाहिँ राम्रो हुन्छ भन्ने कुरा बुझ्नुभयो होला अब सेकेन्डको के टपिक छ भनेपछि हामीले कसरी प्रोसेस गर्दा चाहिँ हाम्रो भिजा चाँडो लाग्छ र हामीले के के डकुमेन्ट बनाउनु पर्छ है तल सबैजना साथीले सुन्नुपर्ने सबैभन्दा सुरुमा हामीसँग डकुमेन्ट भनेको हाम्रो पासवर्ड हुनुपर्छ र पासपोर्टको डेट भनेको डेढ वर्ष दुई वर्ष भएको चाहिँ अझै राम्रो अब डेट छैन भने चाहिँ अब कसरी हुन्छ तपाईँले भिजा प्रोसेस गर्दै गर्दा चाहिँ पासपोर्ट बनाउनु पनि सक्नुहुन्छ त्यसको लागि कुनै टेन्सन भएन है र डकुमेन्टमा हामीलाई के के चाहिन्छ भने चाहिँ सुरुमा तपाईँले एउटा सिभी बनाउनुहोस् तपाईँलाई के कुराको नलेज छ है सबैजना साथीले सुन्नुहोस् है तपाईँलाई के कुराको नलेज छ है त्यो कुराको सिभी बनाउनुहोस् यति वर्षको एक्सपिरियन्स किचन हेल्परको छ कि वेटरको छ कि के कुराको छ त्यसको एक्सपिरियन्सको पहिले एउटा लेटर बनाउनुहोस् यदि त्यो लेटर बनिसकेपछि होइन त्यसलाई सिबी भन्छ सिबीमा आफ्नो डिटेल्स इमेल आइडी नम्बर सबै आफ्नो है यदि कुनै कम्प्युटर साइबर पसलमा गएर बनाइदियो मेरो सि भने उसले बनाइदिन्छ त्यसको लागि कुनै टेन्सन भएन त्यसपछि हजुरले भनेको आफ्नो सर्टिफिकेट यदि सर्टिफिकेट शा छ भने कस्तो हुन्छ भने तपाईँले पढेको हुनुहुन्छ भने त्यो तपाईँको कस्तो हुन्छ नि राम्रो काम यदि वेटर वेटरमा जानुहुन्छ भने ए यसले त पढेको छ यसलाई चाहिँ अलिक माथि सिनियर पोस्टमा पनि पछि राख्न सकिन्छ भनेर चाहिँ त्यो कारणले पढेको माग्छ छ होइन तर नपढेको पनि जान सक्नुहुन्छ त्यसको लागि टेन्सन भएन है अनि तपाईँले कुनै अब तपाईँले मैले गुगलबाट गरेर तपाईँले कुनै मेन पावरमा बुझ्नुभयो कुनै एजेन्टसँग बुझ्नुभयो त्यो एजेन्टले चाहिँ तपाईँले गरेर सुरुमा म के के डिमान्ड आएको छ मलाई भन्नुहोस् भनेर सोध्दै त्यसपछि उसले डिमान्ड भन्छ तपाईँलाई अब वेटरमा आएको छ कि कन्स्ट्रक्सन लाइनमा आएको छ कि एग्रिकल्चरमा आएछ कि अनि किचन हेल्परमा आएको छ कि तपाईँ कुन कामको चाहिँ क्वालिफाइड हुनुहुन्छ है तपाईँ कुन काम चाहिँ तपाईँलाई इन्ट्रेस्ट आएको त्यो काममा म गर्छु भने त्यसपछि उसले भन्छ एउटा छोटो मिठो भिडियो बना भन्छ होइन र छोटो मिठो भिडियो कसरी बनाउने भनेपछि अब पहिले सुरुमा आफ्नो रुममा बस्नुहोस् एउटा रुममा बस्नुहोस् कसैलाई हल्ला गर्न नदिनुहोस् एउटा कुर्सीमा बस्नुहोस् चट्ट सर्ट लगाउने सेतो सर्ट लगाउने त्यसपछि टाइ लगाउनुहोस् होइन चट्टासँगले बसेर त्यसपछि चाहिँ आफूले अब के विषय त किचेन हेल्परको छ किचन हेल्परमा मैले कति वर्ष काम गर्ने पहिले आफ्नो इन्ट्रोड्युस दिनुहोस् आफ्नो पहिले सेल्फ इन्ट्रोड्युस दिनुहोस् है त्यसपछि तपाईँले भनेको किचन हेल्परको चाहिँ एक्सपिरियन्स भन्नुहोस् कुन कुन देशमा काम गर्नुभयो या देशमा जानुभएको छैन कुन कुन होटल नेपालमा काम गर्नुभयो भनेर त्यो कुराको चाहिँ खुलास गर्नुहोस् त्यसपछि त्यो भिडियो तपाईँले एजेन्टलाई वाट्सएपमा पठाउने वाट्सएपमा एजेन्टले हालिसकेपछि त्यो भिडियो तपाईँको चाहिँ सेलेक्सन हुन्छ त रोमानीमा तपाईँले राम्रोसँगले इङ्ग्लिस स्किल बोल्न सक्नु भएको छ भने रोमानियामा तपाईँको सेलेक्सन हुन्छ है सेलेक्सन भइसकेपछि चाहिँ हजुरको के हुन्छ भनेपछि अनि उताको मान्छेले भन्छ अब तपाईँको राम्रो इन्टरभ्यू छु नि त्यो मान्छेले नि भन्छ म यसको इन्टरभ्यू लिन्छु भन्छ त्यसपछि हजुर प्रिपेयर हुने बेसिक इङ्गलिस चाहिँ अनिवार्य चाहिन्छ जा, किनभने उनीहरूले इङ्लिस बोल्छन् होइन इङ्लिस चाहिँ बेसिक चाहिन्छ होइन बेसिक हाई हेलो नमस्ते आफ्नो इन्टरभ्यू दिन सक्ने चाहिँ तपाईँको चाहिँ त्यो एउटा क क्षमता हुनुपर्छ है नभए अरू पनि उपाय छ भन्छु म तपाईँलाई अनि त्यसपछि तपाईँलाई इन्टरभ्यू लिइसेपछि सेलेक्सन गर्छ सेलेक्सन गरिसकेपछि तपाईँको सेलेक्सन गरेको डेढदेखि दुई महिनाभित्रमा वर्क पर्मिट ए अफर लेटर आइहाल्नुपर्ने वर्क पर्मिट होइन अफर लेटर आइहाल्नुपर्ने अफर लेटर आएको पाँचदेखि छ सात आठ महिनाभित्रमा तपाईँको वर्क पर्मिट आउनुपर्छ अहिले भनेको छदेखि आठ हुन्छ हाम्रो पालामा त टोटल गर्दा चौध महिना लाग्यो चौध महिनामा हामी उडेको होइन नौ दस महिना त मेरो वर्क पर्मिट नै आउन लाग्यो मैले त माया मारेको थिएँ त्यही पनि आयो खुसी लाग्यो होइन अनि त्यसपछि हजुरले चाहिँ आउट पर्मिट आइसकेपछि हजुरको भिजा स्टार्मिङ गर्न इन्डिया जान्छ है सुन्नुहोस् है स्टाफिङ गर्न जान्छ स्टाफिङ गर्नको लागि तपाईँलाई के चाहिन्छ पुलिस रिपोर्टहरू चाहियो मेडिकल चाहियो होइन मेडिकल रिपोर्ट हुनुपऱ्यो पुलिस रिपोर्ट एकचोटि मेडिकल गरिसकेपछि फेरि अर्कोचोटि पनि गर भन्छ छ महिनामा कि अब तिन महिनामा एक्सपायर हुन्छ होइन गर भन्छ तर तपाईँले चाहिँ भन्नु म गर्दिनँ मलाई त्यही मेडिकल मिलाइदिएँ भने चाहिँ मिलाइदिन्छ है पैसा खाइरह मिलाउनु मिल्छ है त्यो गरिरहनु पर्दैन तपाईँको पैँतालिस सय पचपन्न सय खर्च हुन्छ हजार रुपियाँदेखि त्यही मिल्छ नि तर गरेको चाहिँ राम्रो हो होइन तर अब आफूलाई रोगै छैन भने किन टेन्सन लिने भन्ने कुरा हो त्यसपछि हजुरको भिजा लागिसकेपछि अनि सबैजना साथले मेरो वर्क पर्मिट आइसक्यो होइन वर्क पर्मिट आएर पनि मेरो पाँच महिना भएपछि भिजा लाग्दैन भन्नुहुन्छ वर्क पर्मिट आइसकेपछि तपाईँको भिजा लागेपछि तपाईँको भिजा लाग्न टाइम लाग्छ किन भनेको भिजा धेरै पेन्डिङ छ क्या इन्डियामा किनभने इन्डियाले बङ्गलादेशको इन्डियाको होइन नेपालको भिजा चाहिँ स्टार्ट गर्नुपर्छ स्टार्ट गर्नु परेको कारणले गर्दा चाहिँ तपाईँको पालै पालो एउटा कन्ट्रीको एउटा एउटा कन्ट्रीको एउटा एउटा त्यसरी चाहिँ भिजा लाग्न चाहिँ टाइम लाग्छ है अनि कहिले काहीँ बन्द भइदिन्छ कहिले काहीँ चाहिँ अब अफ भइदिन्छ कहिलेकाहीँ छुट्टी पर्छ त्यो कारणले भिजा लाग्न चाहिँ एकदम ढिलाइ भइरहेको छ तर नआतिनुहोस् भिजा सबैको राम्रो काम गर्छ भने भिजा अनिवार्य लाग्छ है अनि त्यो भएर आइसकेपछि अब धेरै साथीहरू मेरो ओर पनि उठायो भिजे आएको छैन दाई भन्छ है अब भिजा आइसकेँ चाहिँ मलाई उडाएको छैन भन्छ कस्तो हुन्छ भनेपछि तपाईँको भिजा भनेको रोमानियाको छ महिनाको हुन्छ है छ महिनाको भिजा तपाईँको साथमा हुन्छ है यदि तपाईँको भिजा तिन महिना सक्यो तर तिन महिना छ नि त तर तपाईँलाई उडाउँछ क्या त्यो बिचमा उडाउँछ अब कम्पनीले त्यो सेड्युल मिलाउँछ के कुरा गर्छ त्यो कारणले चाहिँ तपाईँलाई डिलाइ गरेर उडाउने हो है जति पनि साथीले होला बुझिसक्नुभयो होला मैले भनेको सुरुमा कुन मेन पावरबाट आउँदा राम्रो रा हुन्छ र कसरी प्रोसेस गर्ने के के डकुमेन्ट चाहिन्छ भन्ने कुराहरू मैले हजुरलाई भनिसकेको छु होइन र त्यसपछि भनेको मैले अन्तिममा एउटा कुरा के भन्छु भने एउटा साथीले मलाई क्वेसन गर्नुभएको थियो कि मेरो छातीमा दाग नेपालमा देख्यो मैले मेडिकलमा सेटिङ गरेर रोमानिया गएँ रोमानिया गइसकेपछि के भन्छ अरे मेरो फेरि एक्सरे गरेर छातीमा दाग देख्यो त्यो भनेपछि मलाई नेपाली फिर्ता गर्छ कि रोमानियामै काम दिन्छ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा है यो कुरालाई चाहिँ हजुरले बुझ्नुपर्छ है कस्तो भनेपछि सबैजना साथी जस्तो चाहिँ नेपालमा भनेको मेडिकल गर्दाखेरि तपाईँको युरिन होइन तपाईँको ब्लड तपाईँको एक्सराई अनि त्यही त तपाईँको अब के के चेक गर्छ त्यति चाहिँ चेक गर्छ इम्पोर्टेन्ट त्यो चेक गरिसकेपछि हजुरको दाग देखेछ छ भने नि हेर्नुहोस् है हजुरको दाग देखेछ भने नेपालमै केही दबाई दिएर तपाईँलाई एकचोटि सर्ट आउट गर्न खोज्छ फेरि एक्सराए गर्दाखेरि फेरि दाग देख्यो भने चाहिँ तपाईँलाई भिजामा चाहिँ लाँदैन लाँदैन तपाईँले रोमानिया लाँदैन नेपालबाटै लाँदैन यदि सेटिङ दिएर रोमानिया जानु भयो छिर्नु भयो तपाईँको एक्सराई रोमानियामा हुँदैन अब अहिलेको रुलमा कस्तो छ थाहा छैन तर अहिले पनि अब धेरैजना साथीको एक्सराई भएको छैन किनभने रोमानियामा एक्सराई हुँदैन रोमानियामा चाहिँ तपाईँको भनेको आजी चेक गर्छ त्यसपछि तपाईँको भनेको ब्लड चेक गर्छ तपाईँको बिपी चेक गर्छ त्यसपछि तपाईँलाई चाहिँ त्यति हो त्यति गरिसकेपछि तपाईँको बस तपाई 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 मेडिकल तपाईँ फिट हुनुहुन्छ भने तपाईँलाई टिआरसीको लागि लान्छ है सबैजनाले सुन्नुहोस् है यदि तपाईँले रोमानियामा कस्तो अब कतिको त ब्याड लक हुन्छ भने चाहिँ नेपालमा तपाईँले मेडिकल राम्रो देखाए पनि विदेश गइसकेपछि तपाईँको मेडिकल फेल देखाउन सक्छ त्यस्तो बेलामा चाहिँ उनीहरूले कुनै दबाई दिन्छ कुनै इलाज गर्ला होइन त्यो आफ्नो ठाउँमा छ यदि कुनै कम्पनीले गर्ला कुनै कम्पनीले नगर तर त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई नेपाल नै पठाइदिन्छ है यदि ठुलो रोग लागेको छ भने चाहिँ त्यो कुरा बुझ्नुपर्छ है अनि साथीहरू धेरैजना अहिले रोमानिया आउँदै हुनुहुन्छ एकदम बुझेर आउनु होला रोमानिया है किनभने चाहिँ धेरै साथीले दुःख पनि पाइरहनु भएको छ मैले पहिलेको भिडियोमा पनि भन्दा छु किन त्यस्तो के कारण हुन्छ नबुझिकन यो कम्पनीमा आउँदा त्यो कम्पनीमा जाँदा त्यो कारणले त्यस्तो भएको है सबैजना साथीले बुझेर रा, राम्रो तरिकाले यदि रोमनी आउनुभयो भने कसैले दुःख पाउनु हुँदैन क्या कम्पनी कस्तो छ ब्ल्याकलिस्टमा छ कि छैन त्यो कुराहरू बुझ्न सक्नु पऱ्यो हजुरले है जुन कम्पनी ब्ल्याकलिस्टमा छ त्यो कम्पनी गभर्मेन्टको अनुसारमा तपाईँले खोज्दा पनि भेट्नुहुन्न यदि तपाईँको कम्पनी नराम्रो छ ब्ल्याकलिस्टमा छैन नराम्रो छ तर तपाईँलाई टिआरसी बनाउँदैन तपाईँले त्यो कम्पनीलाई केस पनि गर्न सक्नुहुन्छ मलाई यसरी टिआरसी बनाइदिएको छैन कम्पनीले ल्याएर यसरी गर्यो भनेर है बरु त राम्रो सबैजना मिलेर कम् कम्पनीलाई एकचोटि कन्भर्स गर्ने टिएर कन्भिन्स गर्ने टिआरसी बने टिआरसी बना भनेर यदि बनाएन भने त्यसपछि हजुरले पुलिस एक्सन पनि लिन सक्नुहुन्छ त्यो गऱ्यो भने कम्पनीलाई उल्टै पुलिसले फाइन हान्छ है र जति पनि साथी हुनुहुन्छ होइन मैले सुरुदेखिको कुरा भनेको छु हेर्नुहोस् है धेरै साथीले भन्नुहुन्छ है हावा गफ यस्तो यस्तो भन्नुहुन्छ होला त आफ्नो ठाउँमा चाहिँ होइन तर मेरो भिडियोबाट हजुरहरूलाई कतिको चाहिँ सजेस्ट मिलिरहेछ कतिको चाहिँ के भन्छ अरे इन्फर्मेसन मिलिरहेछ ती चा। सबै कुराहरू हजुरले कमेन्टमा लेखेर माया गरिदिनु होला होइन भन्छु म मा सधैँभरि किन चाहिँ मैले भनेको मैले आज राम्रो कुरा दिएर रा हजुरलाई राम्रो कुरा सुनाएर भोलिको दिनमा हजुर रोमानिया आउनु भने दुःख नपरोस् धेरै साथी हुन्छ अब धेरै साथी हुन्छ रोमानिया म मसँग कुरा गरेर पनि आउनुभएको दुःख पाउनुहुन्छ किन नबुझिकन सुरुमै प्रोसेस गर्नुभएको कारणले चाहिँ आउनुभएको है अनि धेरै साथी पनि भन्नुहुन्छ कन्डक्सन लाइन कस्तो हुन्छ म कन्डक्सन र एग्रिकल्चरमा चाहिँ हतपत नआउनुहुन्छ कन्डक्सनमा पनि काम त हुन्छ नि तर नेपालको घर बनाउने काम त देख्नुभयो होला त रोड बनाउने काम देख्नुभयो होला देवाल बनाउने काम देख्नुभयो होला त्यस्तै हो कि कन्डक्सन लाइन भनेको क्या तपाईँलाई है अनि सबैजना साथी है गा धेरै साथी राम्रो कम्पनीमा पनि हुन्छ म उहाँसँग कुराकानी गरेर म युट्युबमा चाँडै नै भिडियो हाल्नेवाला छु ती कुराहरू पनि म गर्नेवाला छु है अनि साथीहरू धेरै रोमानियाबाट अरू कन्ट्री पनि छिर्न खोज्दै हुनुहुन्छ होइन म के भन्छु भने ती साथीहरूलाई चाहिँ पहिले आफ्नो घरको ऋण तिर्नुहोस् है पहिले आफ्नो घरको ऋण तिरेर अलिकति पैसा बनाउनुहोस् घरमा त्यसपछि अरू कन्ट्री छिर्नु होला यदि लिगल इलिगल कुन तरिकाले छिर्न चाहनुहुन्छ अनि छिर्नु होला क्या त्यो गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै राम्रो हुन्छ है त्यसो गर्नु भने चाहिँ कस्तो हुन्छ घरको ऋण त तिरिसेपछि तपाईँ फ्रिडम हुन्छ त्यसपछि तपाईँ अरू देश आइसकेपछि तपाईँलाई एक दुई महिना त एक महिना डेढ महिना तपाईँलाई सर्व प्रयोग गर्न लाग्छ तपाईँ आफूसँग पैसा भएन भने तपाईँलाई कति गाह्रो हुन्छ घरबाट मगाउँदा पनि त्यतिखेर दिन्छ यदि ऋणै छ घरमा फेरि मगाउँदाखेरि अझै ऋण थप्नुभन्दा तपाईँहरू आफूले अलिकति कमाएर ऋण तिर्ने ऋण तिरिसकेपछि बल्ल आफू आएको त्यो राम्रो होइन त भन्नुहोस् त अनि साथीहरू सबैजनाले होइन म एउटा डिप्रिप्सनमा डिप्रिप्सनमा एउटा के भन्छ अरे टिकटक आइडी हालिदिन्छु सबैजनाले त्यो आइडीलाई फलो गर्नु होला होइन इन्स्टामा पनि फलो गर्नु होला इन्स्टामा मैले अहिले रिप्लाई गरेको छु तर जतिलाई गरेको छु सबैजनालाई बिस्तारी गरिरहेको छु बिस्तारी नै सबै कुरा हुन्छ आतिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है त्यही कारणले होइन ढिलो चाँडो सबैले दुःख सुख भन्ने कुरा भोग्नै पर्छ हरेक कुरा हुन्छ होइन अनि साथीहरू सबैजना अहिले भिजा लाग्नेको तर्खमा हुनुहुन्छ होइन सबैजना अब स्ट्यापिङ कुन महिनाको लागि रहेछ भनेर सोध्नुहुन्छ साथीहरूले अब त्यो चाहिँ मैले सोद्धाखेरि चाहिँ अब उहाँ एजेन्टले चाहिँ अब म भन्छु भन्नुभएको छ अब कहिले भन्नुहुन्छ त म वेट गरेर बसिरहेको छु क्या चाहिँ कुन महिनाको भिजा लागेको चाहिँ म हजुरलाई चाँडै नै छोटो भिडियो बनाएर युट्युबमा हालिदिनेछु सबैजनाले हेर्नु होला है र साथी मैले धेरै लामो कुरा तन्काउनु भन्दा पनि तपाईँलाई इन्फर्मेसनको कुरा दिनु हो सबैभन्दा राम्रो होइन अनि साथीहरू भन्नुहुन्छ म रोमानियाँ छु भनेर जान्छु होइन आउनुहोस् क्या रोमानिया राम्रो छ नराम्रो छैन भन्दिनँ अरूले दुःख पायो भन्दैमा तपाईँले दुःख पाउँछ भन्ने छैन अरूले सुख पायो भन्दैमा तपाईँले सुख पाउँछ भन्ने पनि छैन क्या तपाईँको भाग्यले जस्तो जुराएको छ त्यो तपाईँले भोग्नै पर्छ र जस्तो लेखेको छ त्यो तपाईँले पर्छ क्या त्यही भन्छु म आफ्नो भाग्यमा आफ्नो आफ्नो बलबुतामा विश्वास गर्नु अरूले यो कुरा सुनायो त्यो कुरा सुनायो भन्ने कुरालाई चाहिँ विश्वास नगर्नु होला म अहिले भन्छु क्या म चाहिँ रोमानियामा छु तपाईँ रोमानी आउँछ ए नआइज रोमानिया राम्रो छैन मैले किन भने तपाईँलाई त्यस्तो भन्ने कुरा हो क्या किन भनेपछि म रोमानियामा छु तपाईँ रोमानिया आएर के गर्नुहुन्छ क्या एउटा कुरा यदि रोमानिया राम्रो नभइदिएको म पनि रोमानिया किन बस्ने क्या म पनि नेपालको जान्थेँ नि त तपाईँलाई चाहिँ के म नआज भन्नु तपाईँलाई आइज भन्छु म आऊ भन्छु ए किन आऊ भन्छु भनेपछि तपाईँले पनि त केही गर्नुहुन्छ नि आफ्नो भविष्यमा आफ्नो फ्यामिलीको लागि आफ्नो फ्युचरको लागि आउनुहोस् क्या रा बुझेर तर राम्रो तरिकाले आउनुहोस् म त्यही भन्छु सबैजना साथीलाई साथी है र जति पनि साथीले यस भिडियोलाई हेरेर माया गरिदिरहनु भएको छ होइन सब्सक्राइब गरिदिनु भएको छ अब तेइस हजार सब्सक्राइब कटेछ चाँडै नै पचास हजार भन्दा माथि पुग्ने सोच गरेको छु अब त्यो पुग्छ तपाईँहरूको मायाले होइन सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् माया गरिदिनुहोस् गर अधैभरि है तपाईँहरूको साथ सपोर्ट भएन भने म पनि केही पनि होइन जस्तो लाग्छ क्या तपाईँहरूको साथ सपोर्ट तपाईँहरूको मायाले गरेर आज यहाँसम्म पुगेको छु होइन म जुन आदित्य ठकुरी थिएँ आज अर्कै आदित्य ठकुरी छु किनभने हजुरको मायाले गरेर हजुरको सपोर्टले गरेर यहाँ छु क्या आज म तेइस हजार सब्सक्राइबको चाहिँ ओनर भएको छु को के कारणले तपाईँहरूको कारणले हो क्या त्यो हो क्या मेन कुरा भनेको तपाईँहरू हो क्या मेरो लागि भनेको मेरो इन्फर्मेसनबाट हजुरलाई कस्तो लाग्छ के लाग्छ सल्लाह सुझावहरू तल कमेन्टमा लेखिदिनु होला मैले धेरै लामो त खाइन धेरै बोले भन्नु होला होइन तपाईँहरू नटेन्सन लिनुहोस् भिजा लाग्छ यदि केही कुरा बुझ्नुहुन्न भने मलाई मेसेज गर्न सक्नुहुन्छ सबैजना साथीले फेसबुकमा चाहिँ हजुरहरूले मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्न किनभने मेरो फेसबुक चाहिँ अर्कै तालको छ त्यही कारण मैले इस्टार र मेरो के अरे टिकटक आइडीको ए टिकटक आइडी दिएको छु किनभने म लाइभ पनि आइरह हुन्छु क्या किनभने चाहिँ म लाइभ पनि आइरहन्छु त्यही कारणले ल ल साथी मैले धेरै लामो कुरा तन्काइन जति पनि साथीले यस भिडियोलाई हेरिरहनु भएको छ सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिन्छ है सेयर गर्न लाइक किनभने चाहिँ तपाईँको एक सेयरले गरेर अरू साथीलाई चाहिँ इन्फर्मेसन पुग्छ क्या त्यो कारणले चाहिँ धेरै राम्रो हुन्छ क्या किनभने उसले पनि बुझोस् न रोमनी आउन कति खर्च लाग्दो रहेछ कसरी प्रोसेस गर्ने है खर्च पनि छ सात लाख रुपियाँ भन्छ होइन अब तँ आफूले बार्गेनिङ गर्नुहोस् आउनुहोस् केही फरक पर्दैन त्यसको लागि चाहिँ भन्नेले त जति पनि भन्छ नि मेरै गोरुको बाह्र टाका दाम भनेर त कहिले पनि त उभो लाग्दैन नि त्यही हो क्या कुरा है ल सब साथीहरूलाई धेरै लामो कुरा मैले तन्काइनँ यो भिडियो कस्तो लाग्छ के लाग्छ अघि पनि भने नि प्रतिक्रिया दिनुहोस् सधैँभरि माया गरिदिनुहोस् भन्दै तपाईँहरूसँग म छुट्टिन चाहन्छु होइन सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजना साथीलाई भन्दै हस् त नमस्ते